Okay, hello and namaste सबैजनालाई. I hope you're doing great. आजको कन्टेन्ट रहेको छ फर्मेटिङ नम्बर्स, डेट्स अनि टेक्स्टको बारेमा छ. ओके, ढिलो नगरिकन सुरु गरौँ भिडियोलाई. ओके, सो नम्बर्सको बारेमा कुरा गर्दाखेरि नम्बर्सलाई चाहिँ हामीले एक्सेलमा चाहिँ अलिकति एउटा प्रब्लमबाट सुरु गरौँ न. नम्बर्सहरूलाई चाहिँ फर इक्जाम्पल एउटा पासवर्ड भन्ने अप्सन लिउँ म. यो पासपोर्टमा हाम्रो जेरो अगाडि राख्यौँ भने के हुन्छ त, उसले त जेरोलाई के गरिदिन्छ, एलिमिनेट गरिदिन्छ क्या. किन अगाडि जेरोले के गरिदिन्छ त, राख्दैन हो. अब यसको वर्क अराउन्ड चाहिँ के होला त भन्दाखेरि, एउटा वर्क अराउन्ड भनेको चाहिँ एपोस्ट्रोफिक दिने, एउटा एपोस्ट्रोफिक दिने, त्यसपछि जेरो हालिदिने अनि 1 2 3 गरेर नम्बर हामीले पेस्ट गर्न सक्छौँ हो. त्यसलाई हामीले पेस्ट गर्न त सक्यौँ, तर यो सबैमा यो एपोस्ट्रोफ दिँदै गर्नु त अलिकति अप्ठ्यारो हुन्छ हामीलाई होइन. अप्ठ्यारो हुन्छ भनिसके पछाडि यो यु निड टु ह्याभ अ भेरी पर्मानेन्ट सल्युसन फर द्याट वान. त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भने, हामीले यो होल एउटा कोलमलाई ए भन्ने कोलमलाई हामीले सेलेक्ट गर्ने. ए भन्ने कोलमलाई सेलेक्ट गरिसके पछाडि हामीले यहाँनिर होम ट्याबमा र नम्बर्स भन्ने सेक्सनमा गएर त्यहाँ जेनरल भन्ने एउटा ड्रप डाउन छ, त्यसमा हामीले क्लिक गरेर तलपट्टि हामी आयौँ भने टेक्स्ट भन्ने हामी एउटा अप्सन भेट्छौँ है. सो टेक्स्ट भन्ने अप्सन भेट्छ र हाम्रो चाहिँ अब के हुन्छ, त्यो होल कोलम नै के हुन्छ, अब टेक्स्ट हुन्छ. हामी यहाँ जे पनि हाल्छौँ त्यसले के रिड गर्छ त, अब टेक्स्ट भनेर रिड गर्छ. अब लेट्स सी जेरो, ठिक छ. ओके ओके, सो यो थियो हामीहरूको सिम्पल जेरो हाल्ने एउटा धेरैको प्रब्लम थियो, किनभने जेरो हाल्न मिल्दैन थियो. किनभने म आफै पनि काम गर्छु एक्सेलमा. एक्सेलमा काम गर्दाखेरि चाहिँ जेरो हाल्नु अलिकति अप्ठ्यारो हुन्छ, किनभने मसँगै काम गर्ने कलिगले पनि लाइक एकदम टिडियस तरिकाले काम गर्थ्यो क्या, त्यो एपोस्ट्रोफ लगाएर अनि टाइप गर्यो. बट इफ यु डु दिस वान यु क्यान जस्ट गो ऱ्यान्डमली अब दिन टाइप गर्न सक्यौँ अब हामीहरूले. किन अब यो के हुन्छ त, अब यो इट्स डिनोटेड एज टेक्स्ट है. अब यसमा चाहिँ हामीले फेरि के गर्न सकिन्छ भने क्यालकुलेसन गर्न गाह्रो हुन्छ, किनभने यो टेक्स्टमा छ. टेक्स्टले अर्को नम्बरसँग चाहिँ क्यालकुलेसन गर्न मान्दैन, एक्सेलले त्यसरी काम गर्छ कि. ओके, सो यो चाहिँ हाम्रो नम्बरको बारेमा एउटा सिम्पल टेक्स्टलाई कन्भर्ट गर्ने तरिका. अर्को भनेको छ हामीसँग फर इक्जाम्पल लेट्स से यो टेक्स्ट नभएकी नम्बरहरू थियो अरे, सपोज रुपिज भनौँ न 12,000. अब यसमा 12,000लाई अब हामीले फर्मेट गर्नु पऱ्यो. यो के हो त, यो नम्बर हो कि पैसा हो कि करेन्सी हो कि वाट इज दिस. यसलाई चाहिँ डिनोट गर्नको लागि चाहिँ हामीले एक्सेललाई भनिदिनु पर्ने हुन्छ, यो होल कोलममा चाहिँ म के लेख्छु त, अब रुपिज लेख्छु भने यसलाई करेन्सीलाई फर्मेट गर्नु पऱ्यो. फेरि हामी के गर्छौँ, बी भन्ने होल त्यो कोलमलाई सेलेक्ट गर्छौँ र हामी होममा जान्छौँ र त नम्बर्स भन्ने सेक्सनमा गयौँ भने त्यसको लास्टमा के देखिन्छ त, एउटा मोर अप्सन भन्ने देखिन्छ. त्यहाँ गएर हामीले करेन्सीमा टाइप गऱ्यौँ र अनि यता सिम्बलमा आएर एनपिआर दबायौँ भने ओके गरिदिउँ भने हाम्रो हरेकचोटि हामी यहाँ जे लेख्छौँ त्यसलाई के हुन्छ त, यो यसरी मजाले अटोमेटिक आउँछ. ओके, एनपिआर भनेर. अब यसको ठाउँमा डलर चाहियो भने तपाईँले सेमको रिपिट गर्नुहोस् र त्यहाँ डलरमा गएर चेक गर्न सक्नुहुन्छ है. अब कतिलाई के हुन्छ भने लाइक यो डबल जेरो मलाई चाहिएन, डबल जेरो हटाइदिनु पऱ्यो क्या, डिफल्टमा हटाउनु पऱ्यो भने के हुन्छ, फेरि हामी होममा आउँछौँ, नम्बर्स जान्छौँ र माथिपट्टि यो डबल जेरो राइट साइड भनेको छ त्यसलाई डिक्रिज गर्छ, लेफ्ट साइड त्यसले इन्क्रिज गरिदिन्छ. अब सरी, यसलाई सेलेक्ट गरौँ अनि यहाँनिर क्लिक गरौँ. अब के आयो त तपाईँको त्यो मजाले त्यो डेसिमल भ्यालु आएर. अब मलाई फेरि चाहियो भने फेरि त्यहीँ क्लिक गर्छु र लेफ्टमा क्लिक गर्छु. त्यो 3टा चाहियो भने 3टा हामी यसरी राख्न सक्छौँ. अब सिमिलर तपाईँलाई अब कमा चाहिएको छ भने अब यहाँनिर एउटा हेरौँ कमा भनेर. अब 1 2 5 अब यो नम्बर मात्र भइदियो. ओके, यहाँ डबल क्लिक गरेपछि यो सानो थियो, त्यही भएर अलिकति कन्जेस्टेड एरियामा देखाइदिएको थियो डाटाहरूलाई. अब यसलाई हामीले कमा दिउँ भने त यो ठिक छ, यो हामीले पढ्नमा सजिलो हुन्छ नि त. त्यही भएर यसलाई कमा दिउँ भने हाम्रो के हुन्छ त, यो ट्रिपल कमा उसले दिन्छ. ठिक छ, त्यसरी अब पर्सेन्टेज पनि हाम्रो अटोमेटिक देखिन्छ. अर्को भनेको चाहिँ यो साइन भइहाल्यो है, यो त मैले अगाडि तपाईँले गरिदिइहालेँ करेन्सीको साइन. ओके, सो यो थियो नम्बर्सको बारेमा अलिकति ब्रिफ डेफिनेसन र अलिकति प्रब्लम पनि थियो. अर्को भनेको हुन्छ हामीसँग डेट्स.
डेट्समा काम गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ, किनभने हामीले एउटा सर्टकटमा हजुरले भनिदिनु सुरुमा डेट्स टाइप गर्नको लागि चाहिँ हजुरले कन्ट्रोल र अनि यो सेमी कलन दबाउनु भयो भने तपाईँको डेट्स अटोमेटिकली आजको मिति आइदिन्छ। र फर्मुलाबाट गर्न चाहनुहुन्छ भने इक्वल्स टु टुडे हाल्नुभयो भने पनि तपाईँको आजको नियम देखिन्छ। सरी टुडे अनि यो हाल्ने भने आजको मिति यसो देखिन्छ हो। तर यो सेल र यसमा के छ भने फरक, यो सेलमा माथिको सेलमा चाहिँ जुन डेट छ त्यो सधैँभरि फिक्स्ड हुन्छ। जब यो तलको डेटमा के हुन्छ भने यदि यो फाइललाई मैले सेभ गरेर भोलि खोल्छु भने यसको मिति भोलिको देखाउँछ है। सो यो चाहिँ डाइनामिक हो, त्यो चाहिँ पर्मानेन्ट भनौँ न, त्यो चाहिँ अब स्ट्याटिक कहिले पनि चेन्ज हुँदैन। तर मलाई यो डेटलाई चाहिँ के चाहियो भने कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो पढ्नलाई भिजुअल्ली चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होइन। जस्तै 7 भनेर जुलाई अब मान्छेको म्याथ त हो नि होइन, अलिकति ढिला क्यालकुलेसन गर्न सकिन्छ भने यसलाई हामीले चाहिँ भिजुअली चेन्ज गर्न मिल्छ क्या। डेटलाई त्यही राख्नु तर भिजुअली मात्रै चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीले डी कलममा क्लिक गरौँ, त्यसमा गएर नम्बर्सको सेक्सनमा जाउँ, त्यहाँ गएर हामीले यहाँनिर डेट्स भनेर गऱ्यौँ भने चाहिँ के हुन्छ यहाँनिर। अब हामीलाई फुल डेट चाहिएको छ भने वी क्यान जस्ट डु फुल डेट्स सन्डे जुलाई 2 इन्ट्री गर्न सक्छौँ। तर डे टु डे युजको लागि चाहिँ यो अलिकति टिडिएस हुनसक्छ, किनभने यसले चाहिँ कोलम धेरै खान्छ क्या यसको हेर्नु त एरिया। यो गरेपछि यो ठुलो भइसके पछाडि जब हामी प्रिन्ट गर्छौँ पछि प्रिन्ट गर्ने बेला चाहिँ हामीलाई समस्या आउँछ, किनभने कोलमै हटिरहेको हुँदैन क्या। ओके, सो त्यसलाई हामीले मिनिमाइज गर्नको लागि चाहिँ एउटा सिम्पल डेट लिउँ, लाइक डे मन्थ इयर, जस्तै नाम भएको लिदिउँ होइन। सो यो लिदिउँ, यो गरेपछि के हो त कोलम पनि सानो भयो, हाम्रो डाटा पनि हट्यो। ओके, यो थियो डेट्सको बारेमा होइन। अब अर्को हामीसँग हुन्छ टेक्स्ट भन्ने हुन्छ। यो टेक्स्ट भन्दा प्रायः हामीले वर्ड सिकिरहेको हुन्छौँ भने त्यो वर्डमा नि धेरै खेलिरहेको हुन्छौँ टेक्स्टहरू चाहिँ। ओके, सबभन्दा सुरुमा हामी जाउँ ऱ्याप टेक्स्टबाट होइन। त्यो ऱ्याप टेक्स्ट कहाँनिर छ, होम एलाइनमेन्ट ऱ्याप टेक्स्ट। तर यो टेक्स्टमा के छ भने अब किन युज हुन्छ ऱ्याप टेक्स्ट भन्ने कुरामा जाउँ, किनभने जब हाम्रो टेक्स्ट 2 आउँछ अर्को कोलममा आउँछ, त्यसमा मैले 1 2 3 हालिदियो भने त्यो मेरो पिक्चरको जति पनि चिजहरू थियो त्यो सबै के भयो त हराएको त होइन, जस्तो त्यसको ओभरले भएको मात्रै हो। छन्द डाटा त्यहीँनिर छ र त्यसको माथि चाहिँ अर्को डाटा आएर देखाइदिएको मात्रै हो। त्यसलाई मिलाउने कसरी त अब भन्दै ऱ्याप टेक्स्ट गरिदिने, यसलाई क्लिक गर्नुहोस्, ऱ्याप टेक्स्ट गरिदिनुहोस्, अटोमेटिक तपाईँको के हुन्छ त डाटाहरू ऱ्याप भएर तलबाट देखाइदिन्छ है। अब यतापट्टि एलाइनमेन्ट अलिकति खेलाउँ है त। एलाइनमेन्टलाई खेलाउँदाखेरि जस्तै कहिलेकाहीँ के हुन्छ भने लामो हुन्छ, यो लामो हुन्छ, यसलाई चाहिँ हामीले छड्के पारेर लेख्यौँ भने त्यो वर्ड के हुन्छ सजिलो मजाले देखिन्छ कि, किनभने डायगोनलमा तपाईँको चाहिँ धेरैवटा शब्द अटाउँछ नि त। त्यही भएर हामी एलाइनमेन्टमा गएर हामी सिधै यो गरिदिउँ भने के हुन्छ त एङ्गल राइटिङ भयो भने यसरी देखिन्छ क्या। ठिक छ, यसरी यो पढाइदिउँ, यसलाई चाहिँ एङ्गल राइटिङ भन्छ। यस्तो भयो भने चाहिँ के डायगोनलमा धेरै लामोसम्म सबै कुराहरू सक्यो नि त, पढ्नको लागि इजी पनि भयो है। अब यसलाई नै हामीले यसरी यो पिक्चरमा राख्न मिल्छ, यसलाई ठ्याक्क त्यो एलाइन गर्न मिल्छ कि। जस्तै यसलाई हामी के गरौँ त भर्टिकल यसरी राख्न नि मिल्यो हजुरको, क्लकवाइज राख्न नि मिल्यो। जसरी नि गर्ने मिल्यो क्या हजुरको। अब यहाँनिर ऱ्याप टेक्स्ट छँदैछ, मर्ज पनि छँदैछ, या सो द्याट्स हाउ यु डु इट। अहिले चाहिँ हामीले यसलाई यसरी राखिदिउँ। ओके, सो यो चाहिँ थियो हाम्रो टेक्स्टको बारेमा थियो। अब टेक्स्ट प्रायः हामीले खेलिरहेको हुन्छौँ, त्यसको खासै बयान गर्नु पर्दैन होला। अब यसको बढाउनु पऱ्यो भने यु क्यान जस्ट यहाँ क्लिक गरिदिने बढ्छ होइन, यहाँ क्लिक गरेर घट्छ। अब यहाँनिर फर्मेट गर्न सक्छौँ हामीले, यहाँनिर यसरी कुन कलर हालिदिने, ब्याकग्राउन्ड कलर कुन हालिदिने, त्यो कलर चुज गर्न सक्छौँ हामीहरूले हो। अनि यो चाहिँ डिफल्टहरू पनि हुन्छ कि, डिफल्टहरू चाहिँ कहाँनिर हुन्छ स्टाइल्समा गएर हुन्छ। यो चाहिँ हाम्रो पछिको सेक्सनमा आउँछ, स्टाइल्सहरूको सेक्सन चाहिँ हाम्रो पछि भिडियोहरूमा आउँछ, कसरी फर्मेट गर्ने सेलहरूलाई होइन, अटोमेटिक सेलहरू फर्मेट कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी पछि पनि सिक्छौँ। सो आई गेस this will cover up all the things about numbers, dates and text. So I guess this is the end of the video. Okay, thank you for watching and I hope you liked it. Don't forget to subscribe. I've never said that in my older videos, but you know what to do.
ओके, भिडियो मन पऱ्यो भने हजुर लाइक छोडिदिनु होला. Okay, I'll see you in the next one.